टेक्नोलोजी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एनटीसी सिमलाई eSIM कसरी बनाउने अनलाइनबाट सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु। भिडियोलाई स्किप नगर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सक्दो शेयर गर्नु होला। आउनुस् भिडियोतर्फ। अब तपाईले नयाँ eSIM लिनको लागि मोबाइलले eSIM सपोर्ट गर्छ कि गर्दैन चेक गर्नको लागि सबैभन्दा फर्स्टमा तपाई अनि मात्रै अनलाइनबाट प्रोसेस गर्न सकिन्छ अथवा हामीले नेपाल टेलिकमको अफिसमा गएर जानुभन्दा पहिले नै तपाईले आफ्नो मोबाइलमा eSIM सपोर्ट गर्छ कि गर्दैन चेक गर्नुपर्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा म तपाईहरुलाई सिकाउने छु। अब हेरेर तपाईले आफ्नो मोबाइलमा आउनु होला। मोबाइलमा आइसकेपछि हेरेर फोन डायलरमा आउनु होला। फोन डायलरमा आइसकेपछि हेरेर किबोर्डमा माथि टच गर्नु होला। गर्छ गर्दैन भन्ने कुरा चाहिँ हामीले हेरेर चेक गर्ने छौं। अब हेरेर स्टार #06 अनि ह्याश सजिलो छ साथीहरु। टपमा आउँछ EID भन्ने मैले हेरेर यो यहाँ माथि देख्न सक्नुहुन्छ। मैले ब्लर गरेको छु सिक्युरिटीको कारणले गर्दाखेरि। रियल नम्बरहरु हुन्छ यताउता हुन्छ यो परेन। मेन माथि चाहिँ EID मोबाइलको सेटमा eSIM अथवा सपोर्ट गर्छ अथवा eSIM चल्छ अथवा तपाईले eSIM चलाउन सक्नुहुन्छ। तपाईले अब अनलाइनबाट प्रोसेस गर्न सकिन्छ। त्यसको लागि मैले हेरेर ब्याक गरे हेरेर मैले गुगलमा यसरी टच गरे। गुगलमा टच गरेर माथि सर्च बारमा टाइप गर्नु होला eSIM.ntc अनि net.np भनेर यसरी टाइप गर्नु होला। यसरी जस्ताको तस्तै तपाईले माथि टाइप गर्न सक्नुहुन्छ। अब हेरेर ओके गर्नु होला। ओके गरिसकेपछि हेरेर माथि अब यो पेज खुलेको छ। यो पेजमा यसरी टच गर्नु होला। खालको पपअप आउँछ। तपाईले हेरेर यो 3 डटमा टच गरेर पनि डेस्कटप साइडमा पनि हेर्न सक्नुहुन्छ। नभए नर्मली हेरेर बुझिहाल्नुहुन्छ। अब हामीले हेरेर अब गेट न्यू प्रिपेड eSIM भन्ने छ। तपाईले नयाँ लिनको लागि चाहिँ हेरेर अब के गर्ने त म हेरेर मोटामोटी तपाईहरुले भनिदिन्छु। यसमा टच गर्नु होला। अनि यसमा टच गरिसकेपछि अब हेरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी एन्टी eSIM पोर्टल भन्ने छ। लगइन अथवा रजिस्ट्रेसन भन्ने हो। हेरेर यो रजिस्ट्रेसनमा यसरी टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले अब हेरेर फर्म फिलअप गर्नु होला। सबै कुराहरु जे मागेको छ हेरेर माथि इमेल युजर भन्ने छ अनि क्रिएट पासवर्ड भन्ने भयो। कन्फर्म पासवर्ड गरिसके हेरेर तपाईले क्रिएट गर्नु होला। क्रिएट गरिसकेपछि अब हेरेर अनलाइनबाट तपाईले पैसा तिर्नु होला। टेलिकमको कति तिर्नुपर्छ हेरेर देखाउँछ। अनि तिरिसकेपछि अनि एउटा क्यूआर कोड आउँछ। अनि त्यो क्यूआर कोड तपाईले क्यूआर कोडलाई अनि स्क्यान गरेर क्यूआर कोडलाई स्क्यान गरेर आफ्नो मोबाइलको सेटिङमा गएर यसलाई एक्टिभ गर्नुपर्छ। यो पहिलो कुरा भयो। अब त्यसपछि तपाईले हेरेर अर्को पनि छ जस्तै फिजिकली सिम टु eSIM भन्ने छ। त्यसको लागि तपाईले तपाईको सेटले काम गर्छ कि गर्दैन अथवा सपोर्ट गर्छ कि गर्दैन तपाईले सुरुमा चेक गरिहाल्नु भयो। *#06# डायल गरेर अनि EID भन्ने नम्बर देखाउँछ माथि अनि त्यो देखायो भने तपाईको सेटमा चल्छ भन्ने भयो। अब फिजिकली सिम टु eSIM भनेको तपाई चलाउनु भएको मोबाइलको नम्बरलाई पनि eSIM गर्न सकिन्छ यदि तपाईको सेटमा सपोर्ट गर्यो भने। मैले त्यो सिकाइहालेँ। अनि त्यसपछि न्यू अब फिजिकली सिम भन्ने छ। फारम भर्ने भयो। हेरेर अनलाइन KYC पोर्टल भन्ने पनि छ। स्टोरमा गए प्ले स्टोरमा गइसकेपछि हेरेर माथि सर्च बारमा नेपाल टेलिकम भनेर हाल्यो भने अनि त्यसमा अब हेरेर नेपाल टेलिकम भन्ने भयो। मैले हेरेर ओपन गरेँ अथवा मैले तपाईहरुले डाउनलोड गर्नु होला। आफू पनि भयो। अनि विभिन्न अफरहरु नेपाल टेलिकमको अफरहरु आइराखेको हुन्छ। भोइस प्याकहरु भयो, डाटा प्याकहरु भयो, अनलिमिटेड डाटाहरु छन्। यो पनि सेवा लिन सक्नुहुन्छ तपाईले। त्यसरी नै प्ले स्टोरमा जाने अनि नेपाल टेलिकमको एप डाउनलोड गरेर पनि सेवा लिन सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ भिडियो बाइ।